नमस्ते। आजको विषय छ कम्युनिस्ट विद्रोह र यसका कारणले निभ्न नसकेको आगो। सबैभन्दा पहिलो कुरो कम्युनिस्ट सिद्धान्त के हो भनेर हामीले बुझ्ने हो भने कम्युनिस्ट सिद्धान्तको प्रादुर्भाव विशेष गरेर 1848 मा कार्ल मार्क्स र एंगेल्सद्वारा लिखित कम्युनिस्ट पार्टीको घोषणापत्र अथवा मैनिफेस्टो अफ कम्युनिस्ट पार्टी भन्ने पुस्तकको प्रकाशनसँगै विश्वमा छाएको पाउन सकिन्छ। विशेष गरेर कम्युनिस्ट अथवा मार्क्सवाद अथवा उसले घोषणा गरेको मार्क्सवाद चाहिँ के चाहिँ हो त भनेर हामीले हेर्ने हो भने विशेष गरेर हेगेलको द्वन्द्ववाद, फायरबाखको भौतिकवाद र मोर्गनको चाहिँ मानव इतिहास सम्बन्धी सिद्धान्तहरूलाई चाहिँ तत्कालीन युरोपको 18औं शताब्दीको 19औं शताब्दीको औद्योगिक क्रान्तिको युरोपको अवस्था, मजदुर वर्ग र त्यसको उन्मुक्तिको आधार खोजेर व्याख्या गरिएको एउटा सिद्धान्त हो। विशेष गरेर कुनै पनि राजनीतिक संरचनाको निर्माण केले गर्छ त भन्दा समाजले गर्छ। समाजको इकाइ परिवारले गर्छ। परिवारका अभ्यास, परिवारका परम्परा, सामाजिक अभ्यास, सामाजिक परम्पराका आधारमा चाहिँ नयाँ नयाँ सामाजिक एउटा संरचनाको निर्माण हुन्छ। यस्तै सामाजिक संरचनाहरूको निर्माणबाट नै के चाहिँ हुन्छ भन्दा एउटा राजनीतिक संरचनाको चाहिँ एउटा विकास हुन्छ, जुन राजनीतिक संरचनाले ती समाज, एउटा देशदेखि लिएर ती समाज, ती परिवार र ती व्यक्तिहरूलाई चाहिँ के गरेको हुन्छ भन्दा संरचित गरेको हुन्छ। विशेष गरेर हेर्ने हो भने संसारमा अभ्यास भएका धेरै खालका राजनीतिक संरचनाहरू चाहिँ इभोल्युसन हुँदै आएको अथवा उद्विकास हुँदै आएको पाउन सकिन्छ भने कम्युनिस्ट सिद्धान्त अथवा मार्क्सवाद चाहिँ एउटा यो चाहिँ उद्विकास भएर आएको भन्दा पनि यो चाहिँ 1848 मा कार्ल मार्क्सद्वारा निर्मित अथवा व्याख्याद्वारा चाहिँ स्थापित सिद्धान्त हो अथवा इन्टरप्रिटेसन अथवा विवेचनाबाट चाहिँ एउटा नयाँ खालको संरचना एउटा निर्माण गरिएको हो भन्ने मलाई लाग्छ। कम्युनिस्ट सिद्धान्तले चाहिँ अथवा मार्क्सवादले चाहिँ के देखो भन्दा वर्गहीनता देखो, समानताका कुराहरू पनि देखो, यी धेरै कुरा देखो। तर यो अभ्यासमा कसो भयो त? मार्क्सवादको अभ्यास, आजको समाज, विश्व राजनीति कस्तो के छ भनेर हामीले कोट्याउने के लाउने हो भने सबैभन्दा पहिलो पटक मार्क्सवाद चाहिँ राजनीतिक रूपमा स्थापित भएको अथवा देशमा चाहिँ राज्य व्यवस्थामा सञ्चालन भएको चाहिँ अक्टोबर क्रान्ति भन्दा अगाडि देखिन्न। मार्क्सवादमा अभ्यास भएका कतिपय राजनीतिक संरचनाहरू अथवा मार्क्सवादले उल्लेख गरेका कतिपय कुराहरू चाहिँ लाई चाहिँ त्यसको फेरबदल, त्यसमा नयाँ संरचनालाई चाहिँ लेनिनले स्थापना गरेको पाइन्छ। त्यसमा केही परिमार्जन गरेर पछि माओले पनि गरेको भेटिन्छ। मार्क्सवादले चाहिँ के चाहिँ गर्छ त? मार्क्सवाद र सामाजिक संरचना बीचको अन्तर सम्बन्ध कस्तो छ त भनेर हामीले अथवा मार्क्सवादले चाहिँ देशलाई कसरी चाहिँ एक किसिमको विद्रोह अथवा अस्थिर बनाएको छ त भनेर हामीले खोजी गर्ने हो, मूल्याङ्कन गर्ने हो भने सबैभन्दा गतिलो उदाहरणको रूपमा हामीले कसरी हेर्न सकिन्छ भने सन् 1973 भन्दा अगाडि अफगानिस्तानमा त्यहाँ राजतन्त्र थियो। त्यो मध्य एसियामा भएको मुस्लिम देशहरू मध्ये पनि त्यो अफगानिस्तानमा कस्तो खालको अवस्था थियो त राजतन्त्र हुँदा भनेर हामीले हेर्ने हो भने तत्कालीन अवस्थामा शिक्षाको अवस्था, पहिलो कुरो मुस्लिम समाजमा महिलाहरूलाई त्यति चाहिँ नै तुलनात्मक रूपले शिक्षा कम दिने अथवा त्यहाँ चाहिँ परम्परागत रूपमा चाहिँ स्वतन्त्रता त्यति हुन्न जति स्वतन्त्रता हामीले अफगानिस्तानको इतिहासमा भेटिन्छ। त्यो त्यतिखेर त्यहाँका राजा थिए जाहिर शाह, जो चाहिँ 73 को सैनिक विद्रोह पछाडि अथवा कम्युनिस्ट विद्रोह पछाडि राजतन्त्र सदाका लागि चाहिँ अफगानिस्तानबाट चाहिँ हटेर गएको पाउन सकिन्छ। 1973 मा तत्कालीन जनरल मोहम्मद दाउद खानको नेतृत्वमा चाहिँ रुसको सहयोगमा उनले सैनिक विद्रोह गर्छन्। सैनिक विद्रोह भइसकेपछि त्यहाँको राजतन्त्र त हटो, त्यहाँ गणतन्त्र स्थापना भयो, त्यहाँ गणतान्त्रिक अफगानिस्तान त स्थापना भयो। त्यस पछाडि गणतान्त्रिक अफगानिस्तानको पहिलो राष्ट्रपतिको रूपमा जनरल मोहम्मद दाउद स्थापना भए।
त्यहाँ रहे। त्यस पछाडि त्यहाँ कस्तो समस्या आयो भनेर भन्नुहुन्छ भने राजनीतिक संरचना र सामाजिक संरचना बीचको अन्तर सम्बन्ध हुन सकेन। कुनै पनि समाज, कुनै पनि एउटा परिवार एउटा संरचनाले चलेको हुन्छ, त्यही संरचनाका आधारमा एउटा देशको निर्माण भएको हुन्छ। अफगानिस्तानमा तत्कालीन सामाजिक संरचना, सांस्कृतिक संरचना, धार्मिक संरचनामा अडेको देश, त्यसैका आधारमा रहेको राजतन्त्र र सैनिक विद्रोह पछाडि स्थापना भएको गणतन्त्र अथवा कम्युनिस्ट शासन बीचको अन्तर सम्बन्ध समाजमा हुन सकेन। तत्कालीन मार्क्सले भने जस्तै, कार्ल मार्क्सले भने जस्तै रिलिजन चाहिँ के हो भन्दा अफिम हो भन्ने एक किसिमको एउटा सैद्धान्तिक व्याख्याका आधारमा हेर्ने हो भने तत्कालीन गणतान्त्रिक अफगानिस्तानमा चाहिँ त्यो एउटा मुस्लिम कन्ट्री, त्यसै पनि मुस्लिमहरूमा धर्मको संरचना निकै गाढा हुन्छ। त्यो बीचमा चाहिँ राज्य र समाज बीचको अन्तर सम्बन्धमा समस्या र पहिलो कुरो त्यो एउटा समाजमा चाहिँ ल्यान्ड रिफर्म सिस्टम जसरी 73 पछाडि लागू गरिन्छ, त्यस पछाडि त्यो धनीहरूको अथवा चाहिँ जमिनदारहरूको जग्गा चाहिँ जमिन नभएकाहरूलाई दिने खोज्ने व्यवस्था, जुन व्यवस्था अफगानिस्तानमा हुन्छ, जसको कारणले समाजमा एक किसिमको द्वन्द्व विकास हुन्छ नि, जसको द्वन्द्वका आधारमा चाहिँ त्यहाँ एउटा मुजाहिद्दिन भन्ने एउटा नयाँ एउटा आतंककारी अथवा त्यो विद्रोही चाहिँ नि एउटा समूहको स्थापना हुन्छ, जसका कारणले विद्रोही र त्यो बीचमा समाजमा एउटा द्वन्द्वको विकास कम्युनिस्ट एउटा व्यवस्थाले सुरु गर्छ, जसका कारणले दाउदको स्थापना चाहिँ सोभियत संघले स्थापना गरिसकिसकेपछि दाउद चाहिँ सोभियत संघको फेभरमा नभएर पाकिस्तान र अमेरिकाको फेभरमा भइसकेको अवस्था सकेपछि त्यहाँ फेरि अर्को सैनिक विद्रोह रुसबाट हुन्छ, सोभियत रुसबाट हुन्छ। त्यसपछि दाउदको हत्या हुन्छ, त्यसपछि तारिकी त्यहाँका राष्ट्रपति हुन्छन्। एवं क्रमले त्यहाँको अफगानिस्तानमा तारिकी, त्यसपछि सैनिक विद्रोह, त्यसमा भएको चाहिँ मुजाहिद्दिनको एउटा समस्या, यी एवं क्रमले गर्दाखेरि चाहिँ अफगानिस्तान एउटा गहिरो द्वन्द्वमा फैसकेको हुन्छ। यसै कारणले अफगानिस्तानमा भएको षड्यन्त्र र सोभियत संघ विरुद्धका यी विभिन्न कुराहरूले देखाएर 1979 मा चाहिँ सोभियत संघले अफगानिस्तानलाई आक्रमण गर्छ र अफगानिस्तानको एउटा मध्य एसियामा भइकन पनि एउटा रणनीतिक एउटा कस्तो एउटा बाटो छ भने यो चाहिँ एउटा चाहिँ दक्षिण एसिया र मध्य एसियाका एउटा ट्रान्जिट को रूपमा चाहिँ अफगानिस्तानलाई लिइन्छ। अफगानिस्तानलाई विजय गर्न चाहिँ सिकन्दर देखि लिएर ठुल्ठुला शासकहरूले पनि गरेको देखिन्छ। अफगानिस्तान वास्तवमा यो अफगानिस्तानलाई हामीले हेर्ने हो भने ऋग्वेदमा पनि पख्थहरू बस्ने ठाउँ अथवा हिजो आज पठान भनिन्छ, ऋग्वेदमा पख्थहरू बस्ने ठाउँ पनि भनिन्छ। पख्थहरू को थिए त ऋग्वेदिक कालमा भनेर हामीले हेर्ने हो भने ऋग्वेदमा कतिपय ऋचाहरूमा स्पष्ट भेटिन्छ अश्विनी कुमारलाई पूजा आराधना गर्ने अथवा अश्विनी कुमारलाई चाहिँ इष्ट देवता मान्नेहरू बस्ने ठाउँ अथवा पठान एउटा समुदाय बस्ने ठाउँ भनेर पनि पख्त भन्ने शब्द त्यहाँ भेटिन्छ। यस्तो देशलाई चाहिँ के भयो भन्दा चाहिँ सोभियत रुसले त्यसरी विद्रोह गरायो। त्यसपछि 1979 मा चाहिँ त्यहाँनिर सोभियत रुसले आक्रमण गर्यो। 10 वर्ष त्यहाँको विद्रोह भयो। त्यसपछि 1989 मा सोभियत रुस फर्कियो। त्यसपछिको विद्रोह त्यहाँका तालिबान चाहिँ अमेरिकाले स्थापना गर्यो रुसका सैनिक विरुद्ध। त्यसपछि मुजाहिद्दिन पनि त छँदै थियो। ती बीचमै चाहिँ एउटा द्वन्द्वको विकास। तत्कालीन अफगानिस्तानको सामाजिक व्यवस्था र राजनैतिक व्यवस्थाको अन्तर सम्बन्ध नहुनु र यसको आधारमा द्वन्द्वको विकास हुनु र यही द्वन्द्वको मौका पारेर एउटा चाहिँ रणनीतिक रूपमा चाहिँ त्यो ठाउँलाई प्रयोग गर्न रुस र अमेरिकाले प्रयोग जसरी गरेर आजको अफगानिस्तान भएको छ अथवा अवस्थिति त्यो छ, त्यो स्थितिमा ल्याउन नेपालमा पनि नखोजेको होइन। नेपालमा कम्युनिस्ट पार्टी विभिन्न ध्येयले विभिन्न उद्देश्यले स्थापना भए पनि वास्तवमा कम्युनिस्ट पार्टीको उद्देश्य र नेपालको समाज नेपाली राजनीतिलाई तुलना गर्ने हो भने यो
कम्युनिस्ट सिद्धान्त र नेपाली समाज बीचको त्यति गहिरो अन्तर्सम्बन्ध भेटिन्न। हरेक समाज आफ्नै संरचनामा स्थापित हुन्छ, आफ्नै संरचनाले चलेको हुन्छ, आफ्नै एउटा संरचनामा इभोल्युसन भएर आएको हुन्छ। नेपालमा 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी विभिन्न समयमा, विभिन्न खेमामा र विभिन्न चिराचिरा भएर स्थापित भएको, रहेको, हराएको, पुनः स्थापित भएको पाउन सकिन्छ। र नेपालमा कम्युनिस्ट पार्टीलाई हामीले कसरी हेर्न सकिन्छ भने नेपालको राजनीतिमा चाँडो उदाउने एउटा मेलो र जसका कारणले एउटा चोरी खाने माध्यमको रूपमा पनि नेपाली कम्युनिस्ट पार्टीलाई हेर्न सकिन्छ र लिन सकिन्छ। 2052 सालको माओवादी जनयुद्ध रिभोल्युसनरी इन्टरनेसनल भन्ने अथवा रिमले चाहिँ एउटा रिमको निर्देशनमा चाहिँ माओवादी जनयुद्ध चाहिँ नि सुरु भएको भनेको हो। यो कुरा विभिन्न विद्वानले लेखेका छन् र वास्तविकता पनि हो। यो रिम भनेको कस्तो संस्था हो भने रिम भनेको चाहिँ अमेरिकन गुप्तचर संस्था CIA द्वारा 1984 मा तत्कालीन अमेरिकन कम्युनिस्ट पार्टीका महासचिवको नेतृत्वमा स्थापित एउटा संस्था हो, जसको निर्देशनमा नेपालमा माओवादी द्वन्द्व सुरु भयो र यसलाई भारतले संरक्षण गर्यो। जसरी अफगानिस्तानमा कम्युनिस्ट पार्टीको स्थापना, त्यसको उद्देश्य र त्यो ठाउँको एउटा रणनीतिक प्रयोगका लागि जसरी चाहिँ सोभियत रुस र अमेरिकाले प्रयोग गर्न खोजे, त्यसरी नै नेपाल चाहिँ भारत र चाइनाको एउटा बीचमा भएको एउटा रणनीतिक क्षेत्रका हिसाबले पनि अमेरिका र भारतले माओवादी खेलाएर नेपालको राजनीतिमा अस्थिरता ल्याउन खोजेको देखिन्छ र नेपालको वास्तविक सामाजिक संरचनाले स्वीकारेको एउटा राजनीतिक संरचनामा चाहिँ परिवर्तन ल्याएको अथवा त्यसमा स्थानान्तरण गरेको पाउन सकिन्छ। कम्युनिस्ट सिद्धान्त र नेपाली समाज बीचलाई हामीले तुलना गर्ने हो भने अथवा राजनीतिक हिसाबले चाहिँ एउटा कम्युनिस्ट सिद्धान्त र नेपाली समाजलाई हामीले तुलना गर्ने हो भने अन्तर्सम्बन्ध छ त? वास्तवमा छैन। कम्युनिस्ट सिद्धान्तले स्थापना गर्न खोजेको गणतन्त्र र हाम्रो समाज, हाम्रो परिवारको संरचना बीचको अन्तर्सम्बन्ध छ त? त्यो त बिल्कुल छैन। हाम्रो परिवार कस्तो परिवार छ भने अधिकांश परिवारहरू पुरुष प्रधान समाज छ। कतिपय नेपालका परिवारहरूमा महिला प्रधान समाज देखिन खोजिए तापनि विशेष गरेर राई, लिम्बू, मंगोलियन भनिने समुदाय जस्तो राई, लिम्बू, गुरुङ, तामाङहरूमा चाहिँ महिलाहरूको चाहिँ भूमिका अलिकति महत्त्वपूर्ण भइकन पनि नेपाल विशेष गरेर पुरुष प्रधान समाज हो। पुरुष प्रधान समाजको चाहिँ अलिकति पाको मान्छे अथवा सिनियर मान्छेलाई चाहिँ एउटा आदर्श भूमिका मानेर चाहिँ हाम्रो परिवार स्थापित छ, उसको भूमिका, त्यसैका आधारमा कर्तव्य, दायित्व, यी विभिन्न कुराहरूले चाहिँ हाम्रो समाजको एउटा परिवारको संरचना छ। हामी कहाँ आफ्नै यही समाज अथवा यही संरचनाको आधारमा यसको अर्थव्यवस्था छ र यसैका आधारमा हाम्रो समाज चलेको छ र यही समाजहरूको बारेमा हाम्रो देश सदियौंदेखि चल्दै आएको थियो र छ। कम्युनिस्ट सिद्धान्तको ध्येय यसले के चाहिँ गर्यो त भन्दा कम्युनिस्ट सिद्धान्त अथवा कम्युनिस्ट पार्टीको लक्ष्य नेपालको सांस्कृतिक परम्परालाई अन्त्य गर्ने, नेपालको राजनीतिक परम्परालाई सक्ने, नेपालको धर्म संस्कृति मास्ने, यहाँ अथवा चाहिँ के अरे संस्कार, यो चाहिँ संस्कारलाई मासिसकेपछि चाहिँ त्यसपछि एउटा चाहिँ समाज चाहिँ एउटा विशृङ्खलता सृजना गर्ने उद्देश्यले चाहिँ स्थापना भएको हो भन्ने लाग्छ। कम्युनिस्ट पार्टीमा आज पनि कतिपय जस्तो कम्युनिस्ट पार्टीहरूले कतिपय चाहिँ नि हामीले मुद्दाहरू आज पनि हामीले हेर्ने हो भने 18औं शताब्दीको युरोपमा भएका ती चाहिँ नि त्यो असमानताका कुरा आज पनि हाम्रो समाजमा प्रस्तुत गर्ने, त्यसैका आधारले समाजमा एक किसिमको चाहिँ अशिक्षित समूहहरूलाई चाहिँ बटुल्ने, मत बटुल्ने, यसका आधारमा पपुलारिटी छाउने, त्यसपछि ठाउँमा पुग्ने, शासन गर्न खोज्ने, भ्रष्टाचार गर्ने, लिप्त हुने, अनि त्यो सैद्धान्तिक पाटोबाट विमुख हुने अनि प्रयोग गरेको भेट्न सकिन्छ। कसरी हो त? नेपालमा
हामीले जस्तो कम्युनिस्ट शासनको हामीले हेर्ने हो भने चीनमा माओले गरेको कम्युनिस्ट क्रान्तिले देश निकै जर्जर अवस्थामा पुगिसकेपछि 1967 अथवा 1967 मा देङ सियाओपिङले चाहिँ कल्चरल रिभोल्युसन अथवा सांस्कृतिक क्रान्तिको उद्भव गरिन्छ। त्यसपछि आफ्ना संस्कारको गर्ने, विकास गर्ने, प्रचार गर्ने, आफ्ना उत्पादनहरू बढाउने, सांस्कृतिक कुराहरूलाई उजागर दिने, इतिहासलाई संरक्षण गर्ने, पर्यटन बढाउने, उत्पादनका ठाउँहरूलाई चाहिँ विकास गर्ने, यस्तो खालको अवधारणा भइसकेपछि आज विश्व आर्थिक जगतमा एउटा महत्त्वपूर्ण पोल अथवा महत्त्वपूर्ण एउटा गोलार्धको रूपमा, ध्रुवको रूपमा चीन स्थापना भएको छ। संसारबाट कम्युनिस्टहरू विशेष गरेर सोभियत संघको पतनपछि कम्युनिस्टहरू पश्चिमाहरूले अथवा पुँजीवादी देशहरूले चाहिँ कुनै पनि देशको कल्चरल कोहेसनलाई डिस्ट्रोय गर्ने र त्यो देशको अस्तित्व मास्ने, ईसाईकरण गर्ने अथवा चाहिँ क्यान्सल कल्चर जस्ता चाहिँ अवधारणाको विकास गर्ने, ईसाईकरण गर्ने र त्यहाँ गएर चाहिँ आफ्नो शासन लाग्ने अथवा नयाँ खालको चाहिँ उपनिवेशवाद, सांस्कृतिक उपनिवेशको वादको विकास गर्ने एउटा महत्त्वपूर्ण एउटा लहरको रूपमा चाहिँ कम्युनिस्ट सिद्धान्त र कम्युनिस्ट पार्टीलाई प्रयोग गरेको पाइन्छ। यसरी हेर्ने हो भने 1971 को पूर्वी पाकिस्तानलाई चाहिँ बंगलादेश बनाउन अथवा टुक्र्याउन तत्कालीन सोभियत रुसले चाहिँ एउटा कम्युनिस्ट पार्टी स्थापना गरेर जसले चाहिँ पाकिस्तान विरुद्ध चाहिँ लगानी गरेको भेटिन्छ। यसरी अधिकांश देशहरू, हरेक देशहरू आफ्नै संरचनाले, जुन संरचनाले चलेका छन्, ती देशहरूलाई विद्रोह गराउने, असफल गराउने र आफ्नो स्वार्थका लागि प्रयोग गर्नका लागि चाहिँ पश्चिमा जगतले प्रयोग गरेको पाउन सकिन्छ, जसको उदाहरण नेपालमा भएका कम्युनिस्ट पार्टीहरू पनि हुन् भन्ने लाग्छ। यसको उदाहरण के चाहिँ हो त भन्दाखेरि पश्चिमाहरूले प्रयोग गरेका अधिकांश एनजिओ आइएनजिओहरू कसले चलाउँछन् भन्दा यिनै कम्युनिस्ट पार्टीहरूले चलाउँछन्। त्यसकारण नेपालको एउटा राजनीतिक संरचनामा चाहिँ कम्युनिस्टहरूको यो भूमिका वास्तवमै नेपालका लागि होइन भन्ने लाग्छ। हो भने यो कसरी हेर्ने हो भने यी जस्तो यो के अरे यो ईसाईकरणका लागि ईसाई र कम्युनिस्ट चाहिँ वास्तवमा दुवै मार्क्स र ईसाई चाहिँ दुवै यहुदी हुन्, तर पश्चिमाहरूले चाहिँ आफ्नो शासनका लागि कम्युनिस्ट र चाहिँ त्यस पछाडिको ईसाई र त्यस पछाडिको शासन भन्ने एउटा चाहिँ नयाँ तरिकाले प्रयोग गरेको भेटिन्छ। हामीले जबसम्म हामी रहन्छौं, हाम्रो अस्तित्व भनेको कुनै पनि समाज त्यसको इतिहासमा अडेको हुन्छ। इतिहासले नै त्यसको वर्तमानलाई चाहिँ निर्कुल गरेको हुन्छ। वर्तमानको अवस्थिति नै इतिहास हो भने वर्तमानको अवस्थितिले चाहिँ भविष्य निर्धारण गर्ने हुन्छ। त्यसकारण हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृति र कुनै पनि समाजको विकास त्यतिखेर हुन्छ जब चाहिँ आफूलाई चिनिन्छ, आफ्नो अस्तित्वको विकास गरिन्छ। हामीले हेर्ने हो भने चाणक्यको अर्थशास्त्रमा हामीले हेर्ने, त्यहाँ अध्ययन गर्ने हो भने त्यहाँ नेपालबाट चाहिँ उत्पादन भएका नेपालको व्यापार, नेपालको कला, नेपालको कौशल अधिकांश भारतभरि पनि व्यापार गरेको कस्तुरीको कुरा आयो, के अरे चौरीको पुच्छर चम्बरको कुरा आयो, त्यसपछि अर्को के अरे उनको कुरा आयो, जडीबुटीका कुराहरू आए। त्यसरी नै चाहिँ नेपालमा चाहिँ आफ्ना कुराहरू चाहिँ स्थापना गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरो के हो भने वास्तवमा पश्चिमाहरूले यी कम्युनिस्ट पार्टीका नाममा अथवा डेमोक्रेसीका नाउँमा, ईसाईकरणका नाउँमा, एनजिओ आइएनजिओको नाउँमा यी चाहिँ देशका संस्कार संस्कृति भाड्ने, प्रयोग गर्ने गरेको भेट्न सकिन्छ। एउटा यो मेडिटेसन र प्रतिशुवन्तद्वारा सम्पादित नेपालको समाजशास्त्रीय चिन्तन भन्ने पुस्तकमा माइकल स्टेफन भन्ने एकजना विद्वानले लेख्नुहुन्छ, संसारमा कम्युनिजम, प्रजातन्त्र र मानवाधिकार भन्ने विषय चाहिँ पश्चिमाहरूले देशलाई डिस्ट्रोय गर्न
देशलाई विद्रोह गराउन, असफल गराउन चाहिँ प्रयोग गरेको एउटा अस्त्रको रूपमा उहाँले विभिन्न उदाहरणहरू प्रस्तुत गरेको भेट्न सकिन्छ। त्यसकारण हामीले नेपालको समष्टि विकास, समृद्धि, प्रगति, स्थायित्व, सांस्कृतिक संरक्षण, समानान्तरण, यो हाम्रो चाहिँ भातृत्वको कुराहरू र हाम्रो चाहिँ एउटा भौगोलिक अखण्डताका कुराहरू लाई हामीले हेर्ने हो भने नेपालबाट यस्ता खालका राजनीतिक संरचनाहरू विस्थापित गर्नुको विकल्प देखिन्न। हामीले हाम्रै संरचनालाई स्थापित गर्नुपर्ने आधारहरू देखिन्छ। कतिपय कुराहरू हामीले आज दैनिक व्यवहारमा प्रयोग हुने कानून मुलुकी ऐनका कतिपय धारा, दफा र त्यहाँका व्यवस्थाहरू हामीले हेर्ने हो भने ती व्यवस्था र हाम्रो समाज बीचका अन्तरसम्बन्ध, अभ्यासहरू को चाहिँ चाँजो माजो मिल्दैन। यसमा फेरि असमानता, यहाँ हामी कहाँ चाहिँ छुवाछुत, असमानता, यी कुराहरू नभएको भन्ने होइन। तर यी चिजहरूलाई स्थापित गरेर हेर्दा पनि कतिपय व्यवस्थाहरू, लेनदेनका व्यवस्थाहरू, विवाहबारीका व्यवस्थाहरू, संस्कार संस्कृतिका कुराहरू वास्तवमा हाम्रो कानून र समाज बीचको अन्तरसम्बन्ध भेटिन्न। यसले के चाहिँ गर्छ त भन्दा हाम्रो समाजले, हाम्रा परिवारहरूले कस्तो परिवार हो भन्दा हाम्रो परिवारले चाहिँ एउटा व्यक्तिलाई दायित्व बोध गराउने, कर्तव्य सिकाउने, मर्यादा सिकाउने खालको एउटा भूमिका परिवारले गर्छ भने यस्ता खालका संरचनाले चाहिँ के चाहिँ गरौँ भन्दा अधिकार, कर्तव्य भन्दा पनि यो कर्तव्य दायित्व भन्दा अधिकार स्थापना गर्ने अथवा चाहिँ समाज भाँड्ने खालका कुराहरू चाहिँ यो देखिन्छ। यो कस्तो हुन्छ भने परिवार र राजनीतिक संरचना बीचको अन्तरसम्बन्ध नभइसकेपछि मान्छेले जुन किसिमको एउटा सिक्दाखेरि, एउटा कल्चर अथवा संस्कृति लिएर, एउटा नैतिकता लिएर मान्छे स्थापित भएको हुन्छ, त्यो बीचसँगको अन्तरसम्बन्ध हुँदैन। जसो कारणले समाजमा अपराधीहरूको जन्म हुन्छ, यी चाहिँ अलिकति विशृङ्खल भएका मानसिकताहरूको एउटा राजनीति अथवा सबैतिर एउटा जन्म हुन्छ, एउटा एक किसिमको चाहिँ अराजनैतिक अभ्यासहरू हुन्छ। त्यसकारण नेपालमा जबसम्म हामीले यी कम्युनिस्ट सिद्धान्त, कम्युनिजमहरूले चाहिँ हामीले विस्थापित गर्न सक्दैनौँ, कम्युनिस्ट आइडियोलोजीलाई यहाँबाट हटाउन सकिन्न, तबसम्म हाम्रो देशको विकास, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मौलिकता, हाम्रो भातृत्व र समानताका कुराहरू नेपालले गुमाउँदै जान्छ र अस्तित्व छ। यसमा हामीले अहिले देखिको लेफ्ट लिबरल, अब नेपाली कांग्रेसमा पनि यो कुरा छ भन्ने होइन। नेपाली कांग्रेस वास्तवमा उसले आफूलाई कम्युनिस्ट भन्न नसकेको मात्रै यसको चाहिँ सैद्धान्तिक पाठाहरू पढ्ने हो भने यो न पुँजीवादी पार्टी हो, न अलिकति चाहिँ यो कम्युनिस्ट पार्टी हो भन्ने कुरा अलिक दोधारमै छ। तर पनि यो कम्युनिस्ट सिद्धान्तबाट प्रभावित पुँजीवादी पार्टी हो भन्छु म चाहिँ। यसमा पनि धेरै समस्या छन्। त्यसकारण आउँदा दिनमा हामी न्यू जेनेरेसन अथवा नयाँ पुस्ताहरूले नेपालको समृद्ध नेपालका लागि यी कुराहरू, यी सांस्कृतिक कुराहरू, सामाजिक कुराहरू र राजनैतिक अन्तरसम्बन्धका कुराहरू बुझ्नु, जान्नु, अध्ययन गर्नु र यसबाट हामीले नयाँ पाठ सिक्नु, अभ्यास गर्दै जानु साँच्चै महत्त्वपूर्ण लाग्छ। र नेपालको राजनीति अथवा कम्युनिस्ट शासन, कम्युनिस्ट विरुद्ध कम्युनिस्ट विद्रोह र निम्न नसकेको आगो भन्ने विषय आजलाई यति नै। हस्।